दर्शकवृन्द नमस्कार। नियमित बसाई कार्यक्रम 6 प्रश्नमा स्वागत छ। म निमा काफले। पछिल्लो केही वर्षदेखि नेपाली राजनीति वा सार्वजनिक वृत्तबाट ओझेलमा परेको भूमि सम्बन्धी विषय फेरि केन्द्रीय विषय बन्न पुगेको छ। पछिल्लो समय सरकारले ल्याएको गुठी सम्बन्धी विधेयक पछि भूमिको स्वामित्वको विषय केन्द्रसम्म आइपुगेको हो। मिडिया काउन्सिल विधेयकको विरोध चलिरहँदा थपिएको गुठी विधेयक विरोधले गर्मीको पारोलाई अझै रापिलो बनाएको छ। गुठी मान्यताको पक्षधर भन्छन् गुठी विधेयकको सरकार र संस्कृति मास्न खोज्यो, तर सरकार भन्छ विधेयक जग्गा जुत्नेको पक्षमा नै छ। गुठीको गुदी कुरा के हो भन्ने कुरा अलमल भइरहेको अवस्था छ। आखिर के हो त गुठी र यसको समस्या? यी लगायतका विषयमा आज हामी कुराकानी गर्नेछौँ र कुराकानीका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्छ सरकारी जग्गा खोजबिन समितिका सदस्य तथा भूमि अधिकार कर्मी जगत देउजा। स्वागत छ यहाँलाई। धन्यवाद। विवादमा पर्यो प्रस्तावित गुठी विधेयक, छानबिन कसरी अगाडि बढ्छ? अब अहिले यो जुन विधेयकमा छलफल भइरहेको छ त्यसबाट हाम्रो छानबिनमा केही समस्या देखिँदैन। त्यसबाट हामीले हाम्रो गुठी जग्गाको संरक्षणको विषयलाई लिएर छानबिनको काम अगाडि बढाइसकेका छौँ। हामीले त्यसमा 4-5वटा प्रक्रियाहरू तय गरेको छौँ। एउटा चाहिँ यो खास गरी जनकपुर र पशुपतिनाथको गुठीको विषयमा यसभन्दा अगाडि पनि अध्ययन भएको छ। त्यो अध्ययनको रिपोर्ट हामीले सूक्ष्म तरिकाबाट हेरिरहेका छौँ। अर्को चाहिँ हामीले विभिन्न सञ्चार माध्यमबाट सूचना जारी गरेर यस्तो काहीँ हिनामिना भएको छ भनेदेखि त्यसलाई चाहिँ हामीलाई सूचना दिनुहोस्, उजुरी गर्नुहोस् भन्ने पनि हामीले सूचना गरेका छौँ। त्यसलाई पनि हामीले मसिनोसँग हेर्छौँ। अर्को चाहिँ यसका जानकारहरू विज्ञहरूसँग पनि हामीले परामर्शहरू गरिरहेका छौँ। यसको खास कारणहरू के हो र यसलाई कसरी हामी रोक्न सक्छौँ भन्ने विषयमा। यो अहिलेको जुन गुठी विधेयकमा उठेको छलफलले हाम्रो आयोगको जुन म्यान्डेट छ र हाम्रो जुन काम छ त्यो कामलाई यसले रोक्दैन। हामी अगाडि निरन्तर हामी जान्छौँ। त्यसमा समस्या हुन्छ जस्तो मैले देखाएको छु। एकातिर संस्कृतिको कुरा छ, अर्कोतिर मैले भूमिकामा भनेको जस्तै गुठी पक्षधर भन्छन् गुठी विधेयकको संस्कार र संस्कृति माझ्न खोज्यो भन्ने खालको आरोप लाग्छ। अर्को सरकारले भन्छ जग्गा जोत्नेको पक्षमा छ यो विधेयक भनेर भन्छ। यो कसरी तारतम्य किन मिलिरहेको छैन? के अलमल हो यो? यो जुन अहिले प्रस्तावित विधेयक जुन अहिले बहसमा छ त्यो विधेयक मैले धेरै पटक पढेको छु आफूले पनि, र यसको तर्जुमाको सिलसिलामा पनि भूमिको कोणबाट चाहिँ म आफैले पनि केही सरकारलाई आफ्नो तर्फबाट सुझावहरू दिएको थिएँ। यो विधेयकले तपाईको किसानहरूले उठाइरहेका सबै समस्याहरूलाई पनि यसले हल गरेको छैन। गुठीको संरक्षणको हिसाबले हेर्दाखेरि चाहिँ म त्यसको विज्ञ होइन, तर पहिलेको 2033 सालको गुठी संस्थान ऐन र अहिलेको विधेयकलाई यदि हामीले दाँजेर हेऱ्यौँ भनेदेखि चाहिँ त्यस्तो अहिले जुन किसिमले गुठी मास्ने भयो भन्ने किसिमबाट कुरा उठिरहेको छ त्यस्तो देखिँदैन। बरु त्योभन्दा पनि अहिलेको जुन प्रस्तावित विधेयकमा चाहिँ केही प्रावधानहरू चाहिँ अझ प्रष्टसँग राखिएको छ, अझ संरक्षण गर्ने कोणबाट आएको देखिन्छ। समस्या कहाँनिर आयो? जस्तो हामीले कुरा गर्दा केही बेर अगाडि पनि यो विषयमा कुरा गर्दाखेरि जस्तो हाइलाइट हुनुपर्ने कुराहरू चाहिँ त्यो स्याडोमा रहेर र स्याडोमा हुनुपर्ने कुराहरू हाइलाइटमा आयो भन्ने कुराहरू जुन गर्दाखेरि यो के हो? समस्या चाहिँ कहाँनिर देखियो? अनि यसमा चाहिँ के छ भनेदेखि यो विधेयक आखिर विधेयक आफैमा ऐन होइन। त्यसो भएर तपाईँको प्रतिनिधि सभामा छलफल हुन्छ, राष्ट्रिय सभामा छलफल हुन्छ, विषयगत समितिमा छलफल हुन्छ, त्यस पछाडि सभासदहरूले त्यसमा संशोधन हाल्न पाउनुहुन्छ, समितिहरूमा विज्ञहरूलाई फेरि ल्याएर बोलाएर फेरि छलफल गराइन्छ। यावत प्रक्रियाहरू बाँकी हुँदाहुँदै कसैले यसलाई यो फुट्ट यो विषयलाई अलिकति अतिरञ्जित तरिकाबाट बाहिर ल्याइदियो। त्यसको सबै कुराहरू हामीलाई थाहा छ, सबै कुराहरू अहिले यहाँ भन्न जरुरी पनि भएन। तर मूल कुरा के छ भने यो विधेयकमा जहिले पनि विधेयक पूर्ण हुँदैन। त्यो पूर्ण नभएको कारणले गर्दाखेरि नै त्यसमा चाहिँ चरणमा दफामा हाउसमा छलफल हुन्छ र त्यसलाई पास गरिन्छ। तर हाउसमा छलफल नहुँदै नै यो विषय जसरी बाहिर लिएर आइयो, तर एड्रेस नभएका कुराहरूमा आपत्ति जनाउन त पाइयो नि सरकारले। तर सरकारले यो भनेको छैन कि हामीहरू सबै कुराहरू हामीले ठिक गर्यौँ, हामी तपाईँहरूको कुरा सुन्दैनौँ, यो जुन कुरा हामीले जुन अवस्थामा लिएर आएको त्यही अवस्थामा पास गर्छौँ भनेको छैन। त्यसमा केही कमजोरीहरू भएको हामीले महसुस गऱ्यौँ। त्यो कमजोरीहरूलाई हामी सुधार्न तयार छौँ, आउँ बसौँ छलफल गरौँ भन्दाखेरि
हामीले आन्दोलनमा गइहाल्नुपर्ने स्थिति चाहिँ मैले चाहिँ एउटा बिचमा बसेको व्यक्तिको हिसाबले हेर्दाखेरि देखेको छैन। तर म तपाईँलाई चाहिँ जानकारी गराउँ, त्यसमा केही तर्सिनुपर्ने, शङ्का गर्नुपर्ने, ओहो यस्तो भइहाल्ला कि भन्ने किसिमको केही इरोहरू चाहिँ देखिन्छ। जस्तो तपाईँलाई त्यहाँ दफा 23 मा के को बारेमा व्यवस्था गरेको छ भने छुटगुठीको बारेमा व्यवस्था त्यहाँ गरिएको छ। छुटगुठी भनेको राजगुठी पनि होइन, निजी गुठी पनि होइन। त्यो निजी गुठीकोमा पनि त्यसको लगत छैन, राजगुठीमा पनि त्यसको लगत छैन। त्यो गुठीलाई चाहिँ अब राजगुठीमा परिणत गर्ने, बेवारिसी अवस्थामा रहेको जस्तो गुठीलाई हामी राजगुठीमा परिणत गर्ने, राजगुठीको सम्पूर्ण के अरे छुटगुठीको सम्पूर्ण सम्पत्तिदेखि लिएर लिखतहरू प्रावधानहरू पनि अब राजगुठीमा सर्ने र त्यो प्राधिकरणले त्यसलाई ओन गर्ने भन्ने किसिमको त्यहाँ भाषा परेको छ। त्यो ठिकै व्यवस्था हो, तर त्यसको लगत्तै दफा 24 मा गुठियारहरूको हक समाप्त हुने भनेर लेखेको छ। खास भन्न खोजेको त्यसले चाहिँ यो दफा 23 को प्रोभिजन अनुसार छुटगुठीको सबै स्वामित्व प्राधिकरणमा राजगुठीमा गए पछाडि त्यसका गुठियारहरूको चाहिँ हक समाप्त हुने भनेर त्यसमा उल्लेख गर्न खोजेको हो। तर चाहिँ त्यसको अर्थ के लाग्यो भन्दाखेरि सम्पूर्ण गुठियारहरूको हक समाप्त हुने भन्ने किसिमको व्याख्या गर्न मिल्ने किसिमको प्रोभिजन त्यहाँ आयो। त्यो गुठियारहरूको हक समाप्त हुने अगाडि छुटगुठीको गुठियारहरूको हक समाप्त हुने भनेर लेखेको भए पनि मान्छेलाई अलिकति कन्भिन्सिङ हुन्थ्यो। तर दफामा त्यो छुटगुठी भन्ने शब्द नपरेको कारणले गर्दाखेरि र दफा 23 को उपदफामा उल्लेख नगरिकन छुट्टै दफामा राखेको हुनाले मान्छेलाई चाहिँ त्यसले चाहिँ अलिकति भ्रमित तुल्यायो। यसले गर्दा नि जस्तो धेरै कुराहरू गर्दै गर्दाखेरि कतिपय कुराहरू सरकारले पनि आफ्नो एकलौटी रूपमा अगाडि बढ्यो भन्ने खालकाहरू आरोप पनि दीर्घकालीन रूपमा परिरहेको छ र यो कुराहरू आइरहेका पनि छन्। यसअघि प्रस्तावित विधेयकबारे जानकारहरूसँग छलफल गर्न आवश्यक ठानिएन भन्ने खालको प्रश्न लागिरहँदाखेरि तपाईँ के भन्नुहुन्छ? होइन, मैले बुझेअनुसार यो गुठी विधेयकमा गुठी संस्थानले झन् 2 वर्ष जति गृह कार्य गरेको हो। पछि चाहिँ संविधानमा के छ भने संविधानको धारा 290 मा गुठीको मर्ममा चाहिँ मूल मर्ममा प्रभाव नपर्ने गरी गुठीका वास्तविक जोता किसानको हक अधिकारलाई पनि तपाईको ग्यारेन्टी गर्ने गरी ऐन बनाउनु पर्ने म्यान्डेट धारा 290 ले दिएको छ। त्यसलाई त पुरा गर्नु सरकारको कर्तव्य हुन आउँछ। त्यसो भएको हुनाले सरकारले यो विधेयक पछि गुठी संस्थानबाट पार नलाग्ने देखे पछाडि उहाँहरूले लिएर यसलाई अगाडि बढाउनु भएको मैले बुझेको छु। अब गुठी संस्थानले 2 वर्षसम्म यसको तर्जुमा गर्ने म्यान्डेट पाउँदाखेरि पनि आफ्नो माताहतका गुठियारहरू, संस्कृति कर्मीहरूसँग, अरू सरकारवालाहरूसँग, किसानहरूसँग जुन किसिमको छलफल गर्नुपर्ने थियो त्यो नगरेको भन्ने कुरा हो भनेदेखि चाहिँ त्यो अचम्मै अलि नसुहाउँदो खालको कुरा हो। र त्यो कुरालाई पनि कसरी बुझ्न सकिन्छ भने जस्तो कर्मचारी ब्युरोक्रेसीले धानेको मुलुक भनेर भन्दै गर्दाखेरि जस्तो कर्मचारीसँग छलफल गरेर ल्याइएको भन्ने कुराहरू आउँदै गर्दाखेरि या कर्मचारी मात्रै यो विषयमा सरकारवाला हुन् भन्दाखेरि अवश्य पनि कर्मचारीले त आफू माथि परेर यस्ता किसिमका सल्लाह सुझावहरू दिने गर्छन्। तर यी कुराहरू भनेको त सिधै संस्कृतिसँग जोडिएका छन्, संस्कृतिसँग सम्बन्धसँग जोडिएका छन्। ती व्यक्तिहरूलाई ल्याएर संस्कृतिविदहरूलाई ल्याएर नगरिएको भन्ने खालका कुराहरू यसले छर्लङ्ग स्पष्ट रूपमा देखाइरहेको छ। होइन, त्यो चाहिँ के छ भने अब गुठी संस्थानको अध्यक्ष आफै पनि त्यसमा नियुक्त गर्ने प्रावधान के हो भने ऊ आफैमा पनि एउटा संस्कृति विज्ञ, गुठी विज्ञ हुनुपर्ने हो। अब कस्तो मान्छे छ त्यो तपाईँ हामीले बुझ्नुपर्ने कुरा भयो। उहाँ आफैले पनि विचार गर्नुपर्ने कुरा हो। उहाँ अहिले चाहिँ मिडियामा यो भएन, त्यो भएन, यो ऐन ठिक छैन भनेर उहाँ आफै नै लागिरहनु भएको छ। एउटा प्रश्न कुरा के भने नि बायस नभइकन हेर्दाखेरि गुठी संस्थानलाई जुन किसिमको म्यान्डेट हाम्रो सरकारले दिएको छ त्यो म्यान्डेट चाहिँ गुठी संस्थानले चाहिँ पुरा गर्न नसकेको हो। यसमा अहिलेको आन्दोलनकारीहरूको पनि त्यसमा सहमति छ, अरू आम मान्छेहरूको पनि त्यसमा सहमति छ। त्यसको विकल्प खोज्नुपर्ने बेला भएको हो र त्यो अनुरूप यो विधेयक आएको हो। तर यसमा मैले तपाईँलाई भने यसमा केही प्राविधिक कमजोरीहरू छन्, त्यसलाई सच्याउनुपर्छ। राजस्व र धर्मस्वमा आँखा गाड्नु ठिक होइन भन्ने मान्यतामा आधारित गुठीबारे जनमत नै बलियो देखिँदा सरकार नै पछि हट्नुपर्ने अवस्था देखिन्छ नि। यसमा सरकारको विषयमा त उहाँहरूले नै आफ्नो कुरा भन्नु होला होइन। म तपाईँलाई एउटा कुरा के स्पष्ट गरौँ भनेदेखि म आफै पनि एउटा यो संरक्षण आयोगको एउटा सदस्य छु होइन। तर मेरो आफ्नो दृष्टिकोण यसमा स्पष्ट छ। त्यसको स्पष्ट के भन्दाखेरि यो गुठी भनेको तपाईको एउटा 5औं शताब्दीदेखि
एउटा प्रचलनमा रहेको स्थापित एउटा मान्यता हो। यसलाई एउटा विधेयकले खत्तम पार्छ भन्ने हो भने त्यो एकदमै त्यो हास्यास्पद कुरा हो। किनभने त्यो भने त तपाईँको हाम्रो जीवनमा हाम्रो चाहिँ एकदम रुटेड भएर बसेको चिज एउटा विधेयकले यसलाई अन्त्य गर्न सक्दैन। त्यो कुनै कानुनभन्दा त्यो धेरै नै माथि गहिरोसँग रहिरहेको छ। र अर्को एउटा कुरा तपाईँलाई म स्पष्ट गरौँ, जति कानुन र लिखित दस्तावेज भन्दा माथि त फेरि केही नहोला नि, त्यसले पनि त समस्या दीर्घकालीन रूपमा त अवश्य पार्छ नि। त्योभन्दा हाम्रो भावना, त्योभन्दा हाम्रो संस्कृति, त्योभन्दा हाम्रो चाहिँ बुझाइ, हृदय त्योभन्दा धेरै माथि हुन्छ। जुन किसिमको कुरा एउटा दफाले काट्न सक्दैन र फेरि त्यो दफा पनि के छ भने हामी लागू नगरी छोड्दैनौँ भनेर सरकारले भनेको अवस्था होइन। एउटा कुरा यहाँ स्पष्ट गर्न चाहन्छु, म आफै आफ्नो पोजिसन पनि म क्लियर गर्न चाहन्छु। हाम्रो यो गुठी भनेको हाम्रो एउटा मौलिक सम्पदा हो, धरोहर हो, यो हाम्रो आस्था हो। यसलाई हामीले जोगाउनुपर्छ। यसमा चाहिँ कसैले पनि दुई मत राखिरहनुपर्ने आवश्यक छैन। तर जहाँसम्म जग्गाको कुरा छ, यो जमिन कहाँबाट आयो, कसले बनायो? राजा महाराजाहरूले जुन गुठीको रूपमा जुन जमिन राखे कि राजा महाराजाहरूले यो जमिन खनी खोस्री बनाएको जमिन हो? होइन। उनीहरूले के भने किसानहरूको जमिनलाई जबरजस्ती गुठीमा राखेको जमिन हो। थोरै जमिन मात्रै यस्तो जमिन छ जुन कुरा चाहिँ स्वयं जग्गा धनी आफैले हामी 4 घर 5 घर हामी दाजुभाइ मिलेर अथवा हामी समुदाय मिलेर हामी गुठीको रूपमा राख्छौँ भनेर जुन निजी गुठीको कुरा हो, जुन अहिले आन्दोलन भइरहेको पनि त्यही निजी गुठीको स्रोतबाट हो। निजी गुठीको आफूले राखेको सम्पत्तिमा कसैले आँखा गाड्नु हुँदैन। त्यसमा हामीले अझ संरक्षण गर्नुपर्छ र निर्णय गर्ने अधिकार पनि गुठियारहरूलाई नै दिनुपर्छ। यसमा दुई मत छैन। जहाँसम्म चाहिँ हिजो शासकहरूले अन्यायपूर्ण ढङ्गले किसानहरूको जग्गा कब्जा गरेको छ, त्यसमा पनि स्पष्ट के गर्नुपर्छ भने कागजी मोही या बिचका मान्छेहरूको होइन, जसले आज त्यो माटोमा श्रम गरिरहेको छ उसले श्रम गरेको जमिन विधिसम्मत हिसाबबाट त्यो उसैको जमिन हुनुपर्छ र उसले चाहिँ देवस्वमा केही पर्सेन्ट तिरो बुझाउनुपर्छ। जहाँसम्म बिचमा यो तपाईँको चोरी गरेर, जालसाजी गरेर, किर्ते गरेर जुन गुठीहरूको सम्पत्ति चाहिँ हिनामिना गरिएको छ त्यो खोजी गरेर त्यो चाहिँ हामीले सरकारको स्वामित्वमा अथवा गुठीको स्वामित्वमा लिएर आउनुपर्छ। त्यसरी गयो भनेदेखि किसानको पनि हित र गुठीको पनि संरक्षण यो नै मिलनबिन्दु हुनसक्छ भन्ने मेरो बुझाइ हो। विधेयक फिर्ता गर्नुपर्छ भनेर अडान लिएकाहरूले अब विधेयकमा सुधार गर्नुपर्छ या तत्काललाई चाहिँ स्थगन गर्नुपर्छ भन्ने कुराहरू स्वीकार्ने अवस्था छ, के देख्नुहुन्छ? विधेयक किन फिर्ता गर्ने भन्ने चाहिँ मेरो प्रश्न। जस्तो एउटा समस्या भएर संविधानले दिएको म्यान्डेट अनुसार नै विधेयक बनाइएको हुँदाखेरि विधेयक अहिले फिर्ता गर्ने भने चाहिँ त्यो एउटा के भयो भन्दाखेरि हाम्रो एउटा प्रतिष्ठाको विषय जस्तो मात्रै बनाइयो। विधेयकको कुन कुन बुँदामा के व्यवस्था हुनुपर्ने हो त्यो प्रष्ट पोजिसन आएर त्यो कुरा चाहिँ संशोधन गर्ने ग्यारेन्टी सरकारले गर्यो भनेदेखि त अझ हामी प्रोग्रेसिभ भयौँ नि त। होइन भनेदेखि चाहिँ अब त्यसलाई फेरि पेन्डिङमा राखेर कचिलो गरेर धेरै बहस छलफल गरेर जाने भन्दा पनि स्थगन गरेर जाने, तर एउटा सरकारले प्रष्ट आफ्नो अहिले उठिरहेका मुद्दाहरूलाई पनि सम्बोधन गर्ने किसिमको ग्यारेन्टी गर्ने कुरा नै सबभन्दा राम्रो हुनसक्छ होला। त्यो नै सही बाटो हुनसक्छ जस्तो मलाई लाग्छ। संरक्षणको सदस्य त्यसै गरेर भूमि अधिकार कर्मी पनि हुनुहुन्छ तपाईँ र खोजबिन समितिको सदस्य पनि भएको कारणले गर्दाखेरि तपाईँले कसरी हेरिराख्नु भएको छ? जस्तो भूमाफियाहरूको कुराहरू यहाँ उठिरहेका छन्, भोगचलनका कुराहरू उठिरहेका छन् एकातिर, अर्कोतिर भने त्यही भोगचलनबाट लिएको रकमले गुठी संस्थान चलाइराखिन्छ, विभिन्न जात्रा पर्वहरू गरिन्छ, संस्कृतिहरू मासिँदैन भन्ने कुराहरू पनि उठिरहेका छन्। यसलाई तपाईँले कसरी हेरिराख्नु? एउटा गुठीको बारेमा चाहिँ के छ भने एकदम सोलो डोलोमा बोल्न एकदम गाह्रो छ। त्यो बोल्नु चाहिँ के हुन्छ भने न्यायिक हुँदैन। एक थरी गुठी छ, निजी गुठीको व्यवस्थापन गरिरहनु भएको छ। त्यो भनेको परम्परा, संस्कृति, जीवन सबै चिज हो। त्यस्तो समुदायहरूको निर्णय गर्ने अधिकार, त्यो जमिनलाई व्यवस्थापन गर्ने अधिकारमा राज्यले हस्तक्षेप गर्नु हुँदैन, नियमन मात्रै गर्नुपर्छ। जहाँसम्म किसानले खेती गरिरहेको जमिन छ, उहाँले खेती पनि गरिरहनु भएको छ, उत्पादन पनि गरिरहनु भएको छ र उहाँले साँच्चै भन्नुहुन्छ भने त्यो जमिनको संरक्षण पनि गरिरहनु भएको छ। जग्गा कुन कुन हिनामिना भयो भने अहिले हामीले हेरिरहेका छौँ, यस्तो जमिन हिनामिना भयो जुन जमिनमा खेतीपाती भइरहेको छैन, किसानले खेती गरिरहेको छैन। त्यस कारणले गर्दाखेरि अहिले त के भयो भने किसानलाई नै तपाईँको यो भूमाफिया जस्तो आरोप लगाउने काम भयो कि उनीहरूको गुठियारहरूको भावना हुन्छ भनेदेखि किसानको पनि भावना हुन्छ। किसान र गुठियार बिच चाहिँ तपाईँको द्वन्द्व गरेर हामी अगाडि जान सक्दैनौँ। गुठियार र किसान एक आपसमा अन्तर सम्बन्धित विषय हो। भएको यहाँ के छ भन्दाखेरि बिचको मान्छेहरू जसले फाइदा लिइरहेको छ, जस्तो तपाईँको चाहिँ तैनाथी जग्गाहरू हुन्छ,
गुठी संस्थानले व्यवस्थापन गर्नुपर्ने जग्गाहरू चाहिँ अहिले पशुपतिको जग्गा पनि ठुलो मात्रामा चाहिँ हिनामिना भइरहेछ। अब अरू गुठीको जनकपुरमा त तपाईँको साँच्चै भन्नुहुन्छ भने सरकार आफैले अहिले मात्रै होइन, हिजोदेखि नै धेरै कार्यालयहरू चाहिँ त्यही गुठीको जग्गामा बनिरहेको छ भने सरकार आफैले पनि हिजो हिनामिना गरेको छ। यस्तो कुरालाई चाहिँ हामीले अलिकति मसिनोसँग हेरेर किसानलाई पनि फाइदा होस्, गुठीहरूलाई पनि फाइदा होस्, र बिचमा जुन खेलिरहेका मान्छेहरू माफिया अथवा तपाईँको चाहिने कर्मचारीहरू नै पनि के समाउन हुनुहुन्छ। त्यसबाहेक चाहिँ एउटा विडम्बना छ, हेर्नुहोस्, जसले अहिले संस्कृतिको दुहाई दिइराख्नु भएको छ, उहाँहरू चाहिँ भोकल भएर आउनुभएको छ, उहाँहरू आफै पनि यो जग्गाको चाहिँ तपाईँको हिनामिनामा संलग्न हुनुहुन्छ। र गुठीको जुन स्रोत छ, यो सानो अहिले मैले काठमाडौँको साना समुदायले व्यवस्थापन गरेको गुठीको कुरा गरेको छैन। पशुपति हाम्रो आस्थाको धरोहर हामीले मानिरहेको धरोहर हो। तर हेर्नुहोस्, पशुपतिलाई के किसानहरूको उत्पादन गरेको आफ्नो बच्चाहरूलाई खुवाउनै नसकेको अन्न ल्याएर पशुपति पालिनुपर्ने अवस्था हो र अहिलेको हामी बहस गरौँ न। त्यसमा हजारौँ भक्तजनहरूले चढाएको दक्षिणा तपाईँको चाहिँ कहाँ जान्छ? त्यसको चाहिँ सार्वजनिक गर्ने कुरालाई चाहिँ हामीले जहिले पनि छोपेर बसिरहने, त्यो कुरालाई त हामीले लिएर आउनु पऱ्यो नि। हाम्रो हिसाब के छ भने पशुपतिकोबाट, स्वर्गद्वारीबाट, मनोकामनाबाट, लुम्बिनीबाट, जानकीबाट विश्वविद्यालयहरू सञ्चालन गर्ने किसिमको स्रोतहरू आउनुपर्ने। तर हामीले त्यही मन्दिरलाई पनि व्यवस्थापन गर्न सकेका छैनौँ भनेदेखि हामी कहाँनिर छौँ? त्यसो भएको हुनाले अर्को पनि एउटा कुरा म तपाईँलाई जानकारी गराउँ, हिजो जमिन चाहिँ धेरै गुठीमा कसरी राख्यो? के सबै दाताहरूले दिएको जमिन हो त त्यो? होइन। दाताहरूले जमिन दिएको छ भने आज चाहिँ किन गुठीको जमिन बढ्दै गयो त? आज किन मान्छेहरू जमिन राख्न तयार छैनन् त भन्ने कुरालाई पनि हामीले विचार गर्दाखेरि फेरि पनि म दोहोऱ्याउन चाहन्छु, श्रमजीवी मेहनती जसले जमिनमा आफै खेती गर्छ, म कागजी मोहीको कुराकानी गरिरहेको छैन, त्यो खेती गर्ने किसानको पनि हित हामी खोजौँ र यो गुठी सम्पदाहरू जो छ हाम्रो मौलिकता हो, यसलाई पनि हामी सही तरिकाबाट यसलाई चाहिँ बिग्रिन नदिने किसिमको चाहिँ व्यवस्था हामी गरौँ। त्यो भनेको के हो भने समुदायलाई नै निर्णय गर्ने अधिकार दिनुपर्छ, हामीले बाहिरबाट हस्तक्षेप गर्नु। र अन्तमा जस्तो बाहिर पनि उपत्यका बाहिर पनि विधेयकको समर्थन गर्दै प्रदर्शनहरू भइरहेका छन् होइन, विभिन्न कुराहरू उठिरहेका छन्, सरकारको विरोधका नाराहरू लागिरहेका छन्। अब अन्तमा भनिदिनुहोस् न, यी नारा सहित जोडेर विधेयकमा देखेको विवादको समाधान के हो? एकदम छोटकरीमा हामीसँग समय छ। यो विवादको समाधान के भन्दाखेरि अब प्रधानमन्त्रीको तहबाट राज्यले आफ्नो सरकारले आफ्नो पोजिसन क्लियर गर्नु पर्यो र मलाई लाग्छ उठेका विषयहरूलाई त्यसलाई चाहिँ आफ्नो भनौँ न त्यसलाई सम्बोधन गर्ने तरिकाबाट सरकार आउनु जरुरी छ र यसलाई स्थगन गरेर सरकारवालाले उठाएका विषयमा छलफल गरेर अनि एउटा सहमति बनाएर अगाडि जानुपर्छ। हस्, कार्यक्रममा समय दिनुभयो, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, पछिल्लो समय विभिन्न विषयमा विरोध भइरहेको छ, जस अन्तर्गत गुठी विधेयक सरकारले ल्याएको, त्यसै गरेर मिडिया विधेयकको विरोध चलिरहँदा थपिएको गुठी विधेयकको विरोधले अझ एक प्रकारको माहौल तातेको छ र सरकारवाला निकायले यसलाई फिर्ता लिनुपर्छ भनिरहेको छ भने सरकारले छलफलको क्रमलाई अगाडि बढाइरहेको छ र विचार विमर्श गरिरहेको छ। आखिर के हो त समस्या? किनभने एक पक्षले भन्छ गुठी विधेयक सरकारको संस्कृति मास्न खोज्यो र सरकार भन्छ विधेयक जग्गा जोत्नेको पक्षमा छ। आखिर के हो त यो विषय भन्ने कुरामा हामी केन्द्रित रहेर कुराकानी गरिरहेका थियौँ र कुराकानी गर्नका लागि आज हामीसँग स्टुडियोमा हुनुहुन्थ्यो सरकारी जग्गा खोजबिन समितिका सदस्य, त्यसै गरेर भूमि अधिकार कर्मी जगत देउजा। कार्यक्रम 6 प्रश्नको समय सकिएको छ, अहिलेलाई बिदा दिनुहोस्। नमस्ते।